नमस्कार श्रोताहरू, मधेस मिडिया हाउसद्वारा सञ्चालित मधेसवाणी रेडियो कार्यक्रम लिएर म राम स्कुल मण्डल उपस्थित भइसकेको छु। राष्ट्रिय एकता, राष्ट्रियता र मधेसवाद प्रति समर्पित यस कार्यक्रममा हामीले मधेसका मुद्दा, समस्या र समाधानका उपायहरूमाथि चर्चा गर्दै आएका छौं। श्रोताबिन, मधेसवाणी रेडियो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 2 को पूर्व मन्त्री तथा जनता समाजवादी पार्टी नेपालका नेता ज्ञानेन्द्र कुमार यादव। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, जस्तै कि प्रदेश नम्बर 2 को सरकारमा तपाईँ करिब 3.5 वर्षसम्म आन्तरिक मामिला तथा कानुन मन्त्रीको रूपमा तपाईँले मन्त्रालय सम्हाल्नुभयो। खास गरी अब 3.5 वर्ष पछाडि जसरी तपाईँ आफै अब पार्टीबाट सरकारबाट हट्नुभयो र माओवादी 2 जनालाई त्यहाँ स्थान दिइयो, तपाईँ आफ्नो कार्यकालको आफै समीक्षा गर्दा कतिको सन्तोषजनक छ? तपाईँ आफैले कति सन्तुष्ट हुनुहुन्छ आफ्नो कार्य प्रति? सबभन्दा पहिला त जुन पार्टीको जसपा नेपालको रणनीति रह्यो, अग्रगमन शक्तिहरूसँग चाहिँ समन्वय र सहकार्य गरेर सरकार निर्माण गरेर संविधान संशोधन र संघीयतालाई संस्थागत गर्ने चाहिँ उद्देश्यका साथ अहिले चाहिँ यो चाहिँ कदमलाई अगाडि बढाइरहेको अवस्था छ। यो आफैमा एउटा संघीयतालाई संस्थागत गर्ने एउटा ठुलो महत्वाकांक्षी लिएर अगाडि बढिरहेको यो चाहिँ सोच हो, विचार हो। र अर्को कुरा चाहिँ अब मैले 3.5 वर्ष चाहिँ मन्त्री भएर काम गर्दा पनि संघीयता संस्थागत हुन सकेको थिएन। संघीय सरकार चाहिँ संघीयताको चाहिँ विपक्षमा काम गरिरहेको थियो। संघीयताप्रति चाहिँ उदासीन चाहिँ स्थिति थियो, जसले गर्दाखेरि हामी सोचे अनुसार काम गर्न सकेनौँ। तथापि पनि यो अवस्थामा हुँदै पनि जुन प्रदेश नम्बर 2 को सरकारले काम गरिरहेको छ, आन्तरिक मामला कानुन मन्त्रीको हैसियतले जुन मैले काम गरिरहेको थिएँ, त्यो त्यसबाट म चाहिँ सन्तुष्ट छु। किन भन्दाखेरि प्रदेश नम्बर 2 चाहिँ निश्चित रूपमा संघीयता संस्थागत गर्नको लागि निरन्तर आफ्ना कामहरू अगाडि बढाएका छन्। जति पनि महत्त्वपूर्ण कानुनहरू थियो, संघीयता संस्थागत गर्ने कानुनहरू थियो, त्यो सबभन्दा पहिला 7 प्रदेशमा कानुन बनाउने, त्यो कानुनहरू बनाउने काम कसले गरियो? त प्रदेश नम्बर 2 को सरकारले गरिएको छ। जस्तै उदाहरणको लागि म भन्न चाहन्छु, प्रहरी सेवा सम्बन्धी ऐन ल्याउने कामहरू, त्यसपछि अनुसन्धान ब्युरो सम्बन्धी ऐन ल्याउने काम, विपद व्यवस्थापन सम्बन्धी ऐन ल्याउने काम लगायतका यहाँ चाहिँ सामाजिक रूपान्तरणका लागि अहिले खास गरेर दलित सशक्तिकरण सम्बन्धी ऐन, त्यसपछि चाहिँ महिलाहरूलाई बराबरीको हक अधिकार दिलाउनको लागि महिला सशक्तिकरण सम्बन्धी ऐन, यस्ता महत्त्वपूर्ण कामहरू जुन चाहिँ जसपा नेपालको सिद्धान्त र विचार र जुन बेलाको हाम्रो मुद्दा थियो, त्यो मुद्दाहरूलाई सम्बोधन गर्ने हिसाबमा जुन जसपा नेपालको सरकारको रूपमा रहेको प्रदेश नम्बर 2 को सरकारले यी सबै कानुनहरू ल्याउँदाखेरि प्रदेश नम्बर 2 मा बाट नै सुरु भएको हुनाले हामी आफ्नो कामबाट सन्तुष्ट छौँ। र संघीयता संस्थागत गर्नको लागि संघीय सरकारहरूले पटक पटक चाहिँ अवरोधको कामहरू गरिएको थियो। त्यसलाई चाहिँ काउन्टर दिनको लागि प्रदेश नम्बर 2 को सरकारले आधा दर्जन भन्दा बढी मुद्दा हामी सर्वोच्चमा दिएका छौँ। त्यस हिसाबमा काम गर्दैछौँ। हामी चाहिँ सन्तुष्ट छौँ आफ्नो कामबाट। हजुर, तर जसरी कि तपाईँहरूको जुन प्राथमिकता पहिलो प्राथमिकतामा हुनुपर्ने थियो प्रदेशको नामाकरण, अहिलेसम्म तपाईँहरू बिना नामको 2 नम्बरी भनेर कतिपयले प्रदेश नम्बर 2 लाई भन्ने गरिन्छ। प्रदेश 2 को जनताले त्यस नामबाट बोलाउने गरेको अवस्था छ। अहिले तपाईँहरूको सर्वदलीय सरकार छ। अहिले पनि अब यो बाँकी जुन अवधि छ करिब 1.5 वर्ष यो प्रदेश सभाको, अहिले पनि अब तपाईँहरूले प्रदेशको नामाकरण गर्न सक्नुहुन्छ कि यस्तैमा अब बिना नामकै तपाईँहरूको कार्यकाल सकिने अवस्था छ? सबभन्दा पहिला त म यो भन्न चाहन्छु कि प्रदेशको नामाङ्करणको लागि र राजधानीको लागि 2/3 चाहिँ जनसङ्ख्या चाहिन्छ। 2/3 चाहिँ हामीलाई संख्या भयो भने मात्रै चाहिँ हामी नामाङ्करण र राजधानी। तर अहिले तपाईँहरूसँग त गोल्डन अपर्च्युनिटी छ। निश्चित रूपमा यो भन्दा अगाडि हामीसँग त्यो थिएन। मात्र चाहिँ एउटा सामान्य सरकार बनाउने सामान्य बहुमत हामीसँग थियो। र अहिले खास गरेर हेर्नुहुन्छ भने जसपा नेपालले यही चाहिँ
दूरगामी सोच लिएर दीर्घकालीन सोच लिएर अहिले चाहिँ हामी संयुक्त सरकार निर्माण गरेका छौँ, जसमा नेपाली काङ्ग्रेस, माओवादी र माधव नेपाल समूहलाई पनि हामी अनुरोध गर्दछौँ उहाँहरूलाई पनि ल्याउन सक्यो भने 2/3 भन्दा बढी सङ्ख्या हामीलाई प्रदेश नम्बर 2 मा चाहिँ पुग्ने सम्भावनाहरू छन्। 2/3 त हामीसँग पुगिसकेका छ र अहिले चाहिँ बीचमा हाम्रो प्रगति के भएछ, माओवादीले पनि प्रदेशको नामाङ्करणको विषयमा जुन हामी प्रस्ताव पेश गरेका थियौँ जसपा नेपालले, त्यही प्रस्ताव चाहिँ यहाँ चाहिँ माओवादीले पनि पेश गरेको हुनाले माओवादी र हामी अहिले मिलिसकेको अवस्था छौँ र हामीलाई अहिले पनि 8 मत मात्रै कम छ, जसमा नेपाली काङ्ग्रेसले हामीलाई साथ दिइदिन्छ भने निश्चित रूपमा 2/3 बहुमत हाम्रो पुग्छ र प्रदेशको राजधानी र नामाङ्करण पनि चाहिँ तय हुन्छ। र यसमा उच्च नेतृत्व साथीहरूले खास गरेर केन्द्रीय नेतृत्वहरूले पनि यसमा पहल गरिरहेछ र काङ्ग्रेससँग हाम्रो चाहिँ समन्वय सहकार्यहरू भइरहेछ, छलफलहरू भइरहेछ। प्रदेशभित्र पनि हामी छलफल गरिरहेछौँ, संसदीय दलका काङ्ग्रेसका संसदीय दलको नेताहरूसँग पनि हाम्रो छलफलहरू भइरहेछ र निश्चित रूपमा विगतको दिनमा जुन किसिमले हामी आफ्नो स्वार्थहरूभन्दा माथि उठेर सङ्घीयतालाई संस्थागत गर्ने कुरामा हामी आफ्ना कामहरू अगाडि बढाइरहेछौँ र यहाँ खास गरेर अधिकार र पहिचानको आधारमा यो प्रदेशको नामाङ्करण हुनुपर्छ भने एउटा सोच र विचार लिएर हामी अगाडि बढिरहेछौँ। यसमा पनि नेपाली काङ्ग्रेसबाट हामीलाई सहयोग हुन्छ भन्ने कुरामा हामी विश्वास राखेका छौँ र छिटै चाहिँ प्रदेशको नामाङ्करण र राजधानी पनि तय हुन्छ, यस कुरामा हामी विश्वास छौँ र यसका लागि हाम्रो पहलहरू जारी छन्। हजुर, तर जसरी कि अब 3.5 वर्ष बित्दै त्यस्तै गयो, जुन सबभन्दा प्राथमिकतामा हुनुपर्ने थियो नामाकरण र स्थायी राजधानीको विषयमा, विगतमा तपाईँहरूसँग बहुमत थिएन अथवा जुन 2/3 को बहुमत चाहिन्छ त्यो थिएन। अहिले जसरी अब तपाईँहरूसँग जुन सर्वदलीय सरकार छ, खास गरी प्रदेश नम्बर 2 मा सर्वदलीय सरकार छ भने अहिलेको अवस्थामा तपाईँहरू तत्कालै किन प्रस्ताव ल्याउन सकेको छैन अथवा यो यसका विषयमा प्रक्रिया किन सुरु हुन सकेको छैन? अहिले फेरि अब राजनीतिक समीकरण कहिले बिग्रिन्छ भत्किन्छ, तर अहिले जुन तपाईँहरूको 5 दलीय गठबन्धन पनि छ, प्रदेश 2 मा तपाईँहरूको सर्वदलीय सरकार छ, यस विषयमा तपाईँहरूको अहिले कुनै किसिमको चासो देखिँदैन? मन्त्रालय मात्रै थप्नु भएको छ र आर्थिक भार एउटा प्रदेशमा थपिएको देखिन्छ। होइन, त्यस्तो चाहिँ मन्त्रालय थप्नुभन्दा पनि हामी अब के पक्षमा छौँ, हामी मन्त्रालय पनि छोड्न तयार छौँ र छोडे पनि त्यसको उदाहरण आन्तरिक मामला कानुन मन्त्रालय निश्चित रूपमा छ नै र आवश्यकता पर्यो भने अर्को मन्त्रालय पनि छोडेर हामी अगाडि बढ्न सक्छौँ र अरू दललाई चाहिँ हामी सरकारमा ल्याउन सक्छौँ। मन्त्रालय अब थप्ने कुराहरू त्यति उचित हुँदैन जस्तो मलाई पनि लाग्छ र हाम्रो नेतृत्वहरूले पनि त्यही कुरा सोचेर हामी आफूसँग भएको मन्त्रालय छोड्यौँ र अरू दललाई दियौँ। हामी सर्वदलीय सरकार निर्माणको दिशामा त्यही कारणले अगाडि बढ्यो। थप चाहिँ अपरेसन कोस्टहरू नखर्च होस् भन्ने हाम्रो चाहना छ। बढीभन्दा बढी चाहिँ विकास बजेटमा रकमहरू जाओस् भन्ने चाहनाले नै हामीसँग भएको मन्त्रालय छोडेर पनि अरू दललाई चाहिँ हामी सरकारमा ल्याउन खोज्या हो। यसको यथार्थ यही हो। र अर्को कुरा मैले अब तपाईँले के अनुरोध गर्न खोजिरहेछु, प्रस्ताव हाम्रो गइसकेका छ। हेर्नुहोस्, यो सर्वदलीय सरकार बन्ने बित्तिकै काङ्ग्रेससँग हामीले काङ्ग्रेसलाई सरकारमा ल्याउने बित्तिकै प्रस्तावहरू हामी पेश गरिसकेका छौँ। अहिले हाउस सञ्चालन हुन नसकेको कारणले गर्दाखेरि यसमा छलफल हुन सकेका छैन। अब हाउस सञ्चालन हुने बित्तिकै चाहिँ हामी चाहिँ यो विषयमा छलफल गर्छौँ र एउटा टुङ्गोमा पुग्छौँ र अहिले चाहिँ तत्कालै कुनै किसिमको राजनीतिक अवस्था बिग्रिने स्थिति छैन। यो अवस्थालाई निरन्तर अगाडि बढाउनुपर्छ र यो अवस्थामा अगाडिको चुनावसम्म हाम्रो यो चाहिँ साझा एकता साझेदारीको रूपमा हामी अगाडि बढ्नुपर्छ। संयुक्त चाहिँ सर्वदलीय सरकार बनाएर अगाडि बढ्नुपर्छ र आउँदो चुनावमा पनि हामीले संयुक्त रूपमा चाहिँ चुनाव लड्नुपर्ने आवश्यकता छ। किन भन्दाखेरि हामी अहिलेको अवस्थामा राजनीतिक जुन हाम्रो उपलब्धि भएछ, सङ्घीय गणतन्त्र आएछ, यसलाई संस्थागत गर्नु जरुरी छ। त्यसकारण अघिल्लो चुनावमा यो मोर्चाले, यो जुन हाम्रो सर्वदलीय जुन मोर्चा बनिरहेछ, यो मोर्चाले 2/3 भन्दा बढी सिट जितेर हामी यो देशमा राजनीतिक स्थिरता दिनुपर्ने आवश्यकता छ र यो उद्देश्यका साथ हामीले काम गरिरहेछौँ। त्यसकारण यो बिचमै चाहिँ राजनीतिक अवस्था बिग्रिने कुराहरूमा
भन्दा पनि यसलाई चाहिँ सुधारेर हामी चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ र यसका लागि हामीलाई जे कुर्बानी दिनुपर्छ हामी कुर्बानी दिनको लागि तयार छौँ। हामी मन्त्री त हुन्छ हट्छ, यो ठुलो कुरो होइन, आउँछ जान्छ, तर जुन हाम्रो मुद्दा छ त्यसलाई संस्थागत गर्नु जरुरी छ। त्यसलाई चाहिँ हामी अर्जुन दृष्टि मानेर हामी काम गरिरहेछौँ। त्यसकारण जुन अहिलेको हाम्रो सिद्धान्त छ, विचार छ, हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्यमा केन्द्रित भएर हामी अगाडि बढ्छौँ। त्यसकारण यो चाहिँ अवस्था यहाँ बिग्रिने अवस्था छैन। यो अवस्थालाई अझै हामी बढी समयसम्म, लम्बा समयसम्म लग्ने चाहिँ हाम्रो सोच छ र यही सोचका साथ हामी अगाडि बढिरहेछौँ। तर जसरी अहिले तपाईँहरूले खास गरी काङ्ग्रेस र माओवादीलाई प्रदेशको सरकारमा ल्याउनु भएको छ, मन्त्रालयहरूलाई टुक्राएर भए पनि, तर यसले खास गरी प्रदेशलाई के फाइदा भयो? प्रदेशलाई त तपाईँहरू आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि मात्रै काङ्ग्रेस र माओवादीलाई सत्तामा ल्याउनु भएको, सत्ता टिकाउनको लागि, तर प्रदेशलाई त्यसको के प्रतिफल आयो त? प्रदेशले के पायो? त्यसमा चाहिँ सिङ्गो नेपालले यसबाट उपलब्धि पाएछ। यहाँ हेर्नुहुन्छ भने खास गरेर प्रतिगमनकारी शक्ति हावी भएको बेलामा अग्रगमन जति राजनीतिक शक्तिहरू थियो एकजुट भयो, सडक सङ्घर्ष पनि गर्यो र सडक सङ्घर्ष सँगसँगै हामी चाहिँ कानुनी उपचारमा पनि गयौँ र सर्वोच्च अदालतले त्यत्तिकै हाम्रो पक्षमा चाहिँ डिसिजन गरेन, अग्रगामी पक्षधरको पक्षमा डिसिजन गरेन। त्यसको लागि हामी सबैजनाले सशरीर चाहिँ सर्वोच्च अदालतमा उपस्थित भएका थियौँ र त्यहाँ हामी आफ्नो अग्रगमनको पक्षमा बहुमत पुगायौँ, जसले गर्दाखेरि संघीयताको लेप्स हुनबाट बचिया छ। संघीयतालाई हामी बचाउन सक्यौँ, त्यही हाम्रो सबभन्दा ठुलो उपलब्धि छ र त्यो उपलब्धि हासिल हामीले गर्यौँ। र अहिले हाम्रो प्रदेश नम्बर 2 को सरकारको उपलब्धि के भएको छ त, मान्छेहरूको प्रदेश नम्बर 2 माथि कुदृष्टि थियो धेरै चाहिँ राजनीतिक दलहरूको। सुरुबाट नै प्रदेश नम्बर 2 को चाहिँ सरकारलाई ढाल्छु, यो महिनामा ढल्छ, त्यो महिनामा ढल्छ भनेर शीर्ष नेताहरूले पटक पटक अभिव्यक्ति दिएको बेलामा प्रदेश नम्बर 2 को सरकारले एउटा के मेसेज दिया छ, यो चाहिँ प्रदेश संघीयताको जन्नी हो, संघीयता संस्थागत गर्नको लागि हरेक कुर्बानी दिन तयार छ र संघीयता बचाउनको लागि प्रदेश नम्बर 2 ले जे उदाहरणीय एउटा चाहिँ सहयोगहरू गरेका छ, उदाहरणीय कामहरू गरेका छ, त्यो चाहिँ राष्ट्रभरिकै 7 प्रदेशको एउटा चाहिँ सिकाइको रूपमा छ। त्यसकारण यो प्रदेश नम्बर 2 त एउटा यस्तो चाहिँ संघीयता प्रतिको उदाहरण भइसकेको छ, जसले गर्दाखेरि अन्य 6वटा प्रदेश चाहिँ सिक्नु पर्ने स्थिति देखिन्छ। यो सबभन्दा ठुलो राजनीतिक चाहिँ दूरगामी सोचको एउटा स्थापित प्रदेश नम्बर 2 ले गरेको छ। संघीयता संस्थागत गर्नको लागि प्रदेश नम्बर 2 ले गरेको यो सम्पूर्ण कामहरू यो प्रदेश नम्बर 2 को राजनीतिक मेचुरिटीको एउटा उदाहरण दिएको कुरा छ। यो भन्दा बढी चाहिँ उपलब्धि अरू के हुन सक्छ र? हजुर, तर जसरी तपाईँहरू चुनावका बेला मधेसी गठबन्धनको नाममा मधेसी जनताको मत लिनुभयो, जुन दलहरूलाई तपाईँहरूले गाली गर्नुभयो, जसका विरुद्धमा तपाईँहरूले भोट माग्नुभयो, उसैसँग अहिले तपाईँहरू गठबन्धनमा रहेर सरकारमा ल्याउनु भएको छ। मधेसी गठबन्धनको सरकार, मधेस सरकार भनेर प्रचार गर्नुभयो, तर अहिले त्यसमा काङ्ग्रेस माओवादीहरू आएको छ। यो मधेसी जनताको जनादेश विपरीत हो भन्ने किसिमको कतिपयको यस्ता आरोपहरू छन्, के भन्नुहुन्छ यसमा? यसलाई मधेसी जनताको जनादेश विपरीत भन्दा पनि मधेसी जनताको जुन एउटा सङ्घर्षको एउटा हामी बाटो तय गरेका थियौँ, हामी जुन सिद्धान्त र विचार लिएर अगाडि बढेका थियौँ, त्यो सिद्धान्त र विचारलाई सबैले मान्न तयार भइसकेको एउटा यो चाहिँ उदाहरण छ। यो चाहिँ एक किसिमको चाहिँ हामीले आफ्नो राजनीतिक मेचुरिटीलाई चाहिँ हामी साबित गरेका छौँ, आफ्नो सिद्धान्त विचारलाई हामीले स्थापित गरेका छौँ, जस कारणले गर्दाखेरि जुन हामी संविधान संशोधन हुनुपर्छ प्रस्ताव राख्दाखेरि केही दलहरूले यसलाई ठाडो विरोध गरेका थियो। आज त्यो राजनीतिक दलले होइन संविधान संशोधन आवश्यक छ, जसपा नेपालले ल्याएको संविधान संशोधनको प्रस्ताव जायज छ भनेर उनीहरूले कुरा मान्नु भनेको हाम्रो राजनीतिक जित हो, हाम्रो वैचारिक जित हो।
त्यस कारणले यसमा हामीले मधेसी जनताको जन आदेश विपरीत भन्दा पनि मधेसी जनताले जुन कुरा जुन सोचिया थियो, जुन हिसाबमा राजनीतिक चाहिँ आफ्नो सिद्धान्त विचारलाई स्थापित गर्न खोजिरहेको थियो, त्यसको जित हो। यसमा चाहिँ सम्पूर्ण मधेसी जनताले, सम्पूर्ण नेपाली जनताले जसपा नेपालप्रति गर्व गर्ने कुरा हो। यसमा चाहिँ हिंसा बोध गर्ने कुरै होइन। आज नेपाली कांग्रेसले त्यो कुरा स्वीकार्या छ, आज माओवादीले त्यो कुरा स्वीकार्या छ, आज माधव नेपालज्यूले त्यो कुरा स्वीकार्या छ। के यी हाम्रो लागि ठुलो उपलब्धि होइन? राजनीतिकमा त सैद्धान्तिक वैचारिक जित भनेको हरेक जित हो। यसमा जनसङ्ख्या गणितीय अनुसारको जित भन्दा पनि ठुलो जित भनेको वैचारिक जित हो। यसमा हामी वैचारिक रूपमा हामी जित्या छौँ। त्यस कारणले गर्दाखेरि आज नेपालकै वैकल्पिक राजनीतिक शक्तिको रूपमा जसपा नेपाल चाहिँ स्थापित भएको अवस्था छ। यस कारणले यसमा गर्व गर्ने कुरा छ हामीको लागि। हजुर, तर जसपा नेपाल अहिले विभाजित अवस्थामा छ नि, तपाईँहरूको दुईटा खेमा छ। एउटा अब आधिकारिकता पायो भनेर यतातिर छ, अर्को आधिकारिकता पाएन अथवा हाम्रो विरुद्धमा निर्णय आयो भनेर अब अहिले जिल्लामा अहिले कार्यक्रमहरू भइरहेको अवस्था छ। कसरी तपाईँहरू अब विकल्पित शक्ति बन्छ यस्तोमा जसपा? हेर्नुहोस्, यसमा के छ, कुनै पनि संस्थाको संस्थागत विकासको चारवटा पाटो हुन्छ। निर्माणको अवस्था हुन्छ, हलचलको अवस्था हुन्छ, कानुन निर्माणको अवस्था हुन्छ, त्यसपछि कार्य सम्पादनको आउँछ। जसपा नेपाल पनि यही चाहिँ विकासको चरणबाट अगाडि बढिरहेको अवस्थाहरू छन् र खास गरेर यो प्रजातान्त्रिक अभ्यासमा के देखिन्छ, सर्वसम्मत निर्णय भयो भने यति उत्तम, सर्वसम्मत निर्णय भएन भने बहुमतको चाहिँ निर्णयलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ अल्पमतमा रहेका साथीहरूले त्यसको चाहिँ सम्मान पनि, त्यो निर्णयको सम्मान गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र अहिले जसपा नेपाल जुन किसिमले अगाडि बढ्दाखेरि प्रतिगमनको विपक्षमा उसले सर्वसम्मत डिसिजन गर्दाखेरि केही साथीहरूले गलत तरिकाले चाहिँ प्रतिगमनको पक्षमा लागेर प्रतिगमनलाई जलमल गर्ने प्रयासहरू गर्यो। त्यो आफैमा एउटा गलत कुरा थियो, आफैमा एउटा राजनीतिक सिद्धान्त र विचार हिसाबमा अगाडि नबढेकन आफ्नो व्यक्तिगत स्वार्थमा लागेको कुराहरू थियो। त्यसलाई चाहिँ हाम्रो नेतृत्वले, जसपा नेपालका नेतृत्वले, कार्यकारिणी समितिले बहुमतबाट यो कुरालाई चाहिँ खारिज गर्न सफल भयो र अग्रगमनको पक्षमा जसपा नेपाललाई उभ्याउन चाहिँ सफल भयो। यो भनेको एउटा राजनीतिक दूरदर्शिताको एउटा परिचय हो र यसरी हुँदा फेरि केही व्यक्तिहरूले जसपा नेपाललाई फुटाउने हिसाबमा जिल्लामा विभिन्न किसिमको कार्यक्रमहरू गरिरहेछन्। त्यो गैर वैधानिक काम हो र हाम्रा चाहिँ सर्दै अध्यक्ष उपेन्द्र यादवज्यूले पटक पटक भनिया छ, बाटो बिरायोको साथीहरूलाई सँग अनुरोध छ, तपाईहरू पार्टीमै फर्किनुहोस् र जसपा नेपाललाई वैकल्पिक राजनीतिक शक्तिको रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढाउँ भनेर आह्वान पनि गर्दाखेरि जुन किसिमको उहाँहरूले जिल्लामा गएर गलत तरिकाले पार्टीलाई विभाजन गर्न दुस्साहस गरिरहेछ, त्यसबाट सबै जिल्लामा आम नागरिकहरूले र जसपा नेपालको कार्यकर्ताहरूले उनीहरूलाई त्यो जवाब दिइरहेको अवस्था छ र उनीहरूलाई यो आभास भइसकेको छ। अब प्रदेश नम्बर 2 को जनताहरू मेरो भ्रममा चाहिँ पर्दैन र जसपा नेपाल पार्टी जहाँ छन् त्यही सबै चाहिँ प्रदेश नम्बर 2 को नेता कार्यकर्ता छन् भन्ने कुरा उहाँहरूलाई त्यो जवाब भेटिसकेको छ। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु, हामी आफ्ना चाहिँ त्यो बाटो बिराएका नेताज्यूहरूसँग कि अब फेरि फर्केर जसपा नेपालमा आउनुहोस्, आफ्नो आत्मालोचना गर्नुहोस् र यहाँको नेपाली नागरिकहरूलाई वैकल्पिक राजनीतिक शक्तिको रूपमा जसपा नेपाललाई प्रदान गर्नुहोस् भन्ने हाम्रो अनुरोध छ र यसबाट चाहिँ पार्टी फुट्दैन, बल्कि केही गलत सोच राखेको साथीहरू पार्टीबाट चाहिँ निस्किने मात्रै हो। यो पार्टी फुट्दैन। सम्पूर्ण जसपा नेपालका जनता, नेता, कार्यकर्ता, शुभचिन्तकहरू जसपा पार्टीसँग छन्। हजुर, तर अहिले जुन किसिमको खास गरी मोहन ठाकुर, रायन महतो पक्षको जुन भेला कार्यक्रम, नेता कार्यकर्ता भेला कार्यक्रमहरू जुन भइरहेको छ अहिले, त्यसमा त्यो कार्यक्रममा त खास गरी
तपाईँका अध्यक्ष उपेन्द्र यादवका विरुद्धमा विभिन्न किसिमका आरोपहरू उहाँहरूको छ कि तपाईँहरू मधेस विरोधी अथवा मधेसी जनताको एकता पार्टी एकता विरोधी गतिविधि उपेन्द्र यादवले गर्नुभयो भन्ने किसिमका आरोपहरू यस्ता किसिमका छ। अहिले कार्यक्रममा त्यस्ता वक्तव्यहरू आइरहेको अवस्था छ। भनेपछि अब आगामी दिनमा यो जसपा एक ठाउँमा अब जसरी जुन टाउकाहरू खास गरी जुन शीर्ष नेताहरू एक ठाउँमा बस्नुभयो त्यो जनता समाजवादी पार्टी नेपालमा बस्ने अवस्था छ त अब एक ठाउँमा? हेर्नुहोस्, यो खास गरेर के छ, उपेन्द्र यादवमाथि जस्तो किसिमको आरोप लगाए पनि यथार्थ कुरा यथार्थ नै रहन्छ। भ्रम चाहिँ जति सिर्जना गरे पनि एकछिनको लागि रहन्छ। सम्पूर्ण चाहिँ प्रदेश नम्बर 2 को र नेपालको नागरिकहरू बुझिसकेका छ गल्ती कसले गरिया छ, कुन प्रभावमा, कुन सोचमा, कुन लोभमा प्रतिगमनको साथ दियो भन्ने कुरा सबैजनालाई थाहा छ। त्यस कारणले उहाँले भ्रम फैलाएर केही हुँदैन। उहाँको ग्रुपकै बैठकहरूबाट उहाँहरूले प्रतिकार गर्नुपर्ने स्थिति आइसकेको अवस्थाहरू छन्। उहाँहरूलाई सबैले भनिसकेका छ, तपाईँ प्रतिगमनको पक्षमा उठ्नु भएको थियो, तपाईँ केपी शर्मा ओली जस्तो संघीयता विरोधी मान्छेहरूलाई साथ दिनुभएको, त्यस कारणले गर्दाखेरि अब तपाईँको यो झुठा कुराहरू, भ्रम फैलाउने कुराहरू चल्दैन। तपाईँ फर्केर जानुस्, जसपा नेपालमा बस्नुस् र जुन गल्ती गर्नुभएको छ त्यसको लागि आत्मालोचना गरेर जसपा नेपाललाई नै अब अग्रगमन शक्तिको एउटा ठुलो चाहिँ शक्तिको रूपमा तपाईँहरू निर्माण गरेर अगाडि बढ्नुस् भनेर उनीहरूलाई भनिसकेको अवस्थामा र यस्तो गर्नुहुन्न भने आउँदो दिनमा तपाईँहरूले पार्टी फोरेर जानुभयो। पार्टी त अब फोर्नै सक्दैन। पार्टी फोर्नको लागि संसदीय दलमा पनि 40% हुनुपर्छ, कार्यकारिणी समितिमा पनि 40% हुनुपर्छ। त्यो अवस्था त छँदै छैन। अनि पार्टी छोडेर जानुभयो, अर्को पार्टी चाहिँ तपाईँ दर्ता गराउनु भयो भने तपाईँलाई यहाँको प्रदेश नम्बर 2 को जनताहरू, नेपालका जनताहरूले तपाईँलाई चाहिँ चिनिसकेका छ, तपाईँलाई वकादमा ल्याएर छोड्छ र एउटा सिट पनि तपाईँ जित्न सक्नुहुन्न भनेर उहाँहरूले ठाउँ ठाउँमा जवाब पाइसकेपछि उहाँहरू या त रिटर्न आएर आत्मालोचना गरेर पार्टीभित्र बस्छ, नत्र उहाँहरूको राजनीतिक भविष्य समाप्त छ भन्ने कुरा आम नागरिकहरूले उहाँहरूलाई भनिसकेको अवस्था छ। त्यही भएर उहाँ जिल्ला जिल्लामा घुमेर अलि चाहिँ आफ्नो हामी पनि ठिकै छौँ, हाम्रो त्यो छैन भनेर त्यो आफ्नो फ्रस्ट्रेसन मात्रै निकाल्न खोजिया हो। योभन्दा बढी केही पनि छैन। हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी कि तपाईँले जुन भन्नुभयो कि यसभन्दा पहिलाका सरकार, खास गरी केपी शर्मा ओलीको सरकार संहिता विरोधी अथवा प्रदेश 2लाई जहिले पनि असहयोग गर्ने, प्रदेश 2लाई सहयोग त्यो किसिमको कुराहरू नदिने, तर अहिले तपाईँहरूको सङ्घमा पनि तपाईँहरूकै सरकार छ, गठबन्धनको सरकार जुन छ 5 दलीय गठबन्धनको, प्रदेशमा पनि छ भनेपछि अब यो सरकार, नयाँ सरकार गठन भएको पनि अब महिना दिन बढी भइसक्यो। अब यो सरकार आएपछि तपाईँहरूलाई कतिको सजिलो भएको छ? यो सरकार आएपछि अब तपाईँहरू जुन सङ्घबाट जुन किसिमको असहयोग हुन्थ्यो त्यो ती असहयोग कम भएको छ कि के कस्ता कुराहरू तपाईँले अनुभव गर्नुभएको छ अहिलेसम्म? अहिले खास गरेर हेर्नुहुन्छ भने उच्च स्तरीय संयन्त्रहरू चाहिँ निर्माण भइरहेछ। त्यो चारै दलको चाहिँ संयन्त्रहरू निर्माण भएर अगाडि बढिरहेको अवस्था छ र संविधान संशोधनको पनि कुराहरू बैठकमा उठेका छ। त्यसप्रति चाहिँ सबै दलहरू सकारात्मक भएको अवस्था छ। त्यस्तै चाहिँ नागरिकताको विषयमा पनि कुराहरू उठेका छ, त्यसप्रति सकारात्मक छ र यी कुराहरू चाहिँ प्रति सकारात्मक भएको हुनाले एउटा सङ्केत के आउँछ, अब संघीयताको मर्म अनुसार यो देश अगाडि बढ्नेछ र जुन किसिमले हामीहरू अग्रगमन पक्षधर राजनीतिक शक्तिहरू एउटा सरकार बनाएर अगाडि बढिया छौँ भने जुन ब्रेकरको काम केपी शर्मा ओलीको सरकारले गरिरहेको थियो त्यो ब्रेकर अब हटिसकेको अवस्था छ र संघीयता संस्थागत गर्नको लागि अब सबै दलहरू एकजुट भएर अगाडि बढ्छ र संविधानलाई कार्यान्वयन गर्ने काम एउटा गर्छ र केही त्रुटिहरू छन् त्यसलाई संशोधन गरेर अगाडि बढ्छन्। त्यसका सङ्केतहरू आइसकेको हुनाले आउँदो दिनमा धेरै छिटै अब यो 1.5 वर्षभित्र नै संघीयता संस्थागत हुन्छन्, संविधान संशोधन हुन्छ, अग्रगमन शक्तिहरू चाहिँ अगाडि बढ्नेछन् र आउँदो दिनमा 2/3 बहुमतले अग्रगमन शक्तिको विजय हासिल हुन्छ भन्ने कुरामा सम्पूर्ण नेपाली नागरिकहरू ढुक्क भएर अहिले चाहिँ आफ्ना कामहरू उत्साहको साथ गरिरहेको अवस्थाहरू छन्। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अब मेरो विचार राख्ने मौका दिनुभएकोमा पनि तपाईँ लगायत तपाईँको टिमको सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। हजुर, श्रोताबिन मधेसवाणी रेडियो कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का पूर्व मन्त्री तथा जनता समाजवादी पार्टी नेपालका नेता ज्ञानेन्द्र कुमार यादव। हस् त, मधेसवाणी रेडियो कार्यक्रमको आजको श्रृङ्खलाबाट प्राविधिक मित्रसहित म राम स्कुल मण्डल पनि बिदा चाहन्छु। नमस्कार।